Hello everyone, स्वागत छ तपाईलाई हाम्रो थर्ड एपिसोडमा आजको हाम्रो टपिक चाहिँ सिमेट्री हो फोटोग्राफीमा सिमेट्री भन्नाले हामीले हाम्रो सब्जेक्टको प्लेसमेन्ट बीचमा राखेर हाम्रो त्यो फोटोको लेफ्ट साइड र राइट साइड अथवा टप र बॉटमको सब्जेक्ट प्लेसमेन्टलाई चाहिँ आइडेन्टिकल बनाउँछौं जसको एडभान्टेज चाहिँ के हो भने हजुरको फोटोमा एउटा हार्मनी र एउटा ब्यालेन्स फिलिङ चाहिँ आउँछ आउनुहोस् केही फोटोहरू हेरौँ जसले गर्दा फेरि हजुरलाई यो कन्सेप्ट बुझ्न चाहिँ अधिक सजिलो होस् सो यो फोटोमा हजुरले देख्नुहुन्छ बिचमा एउटा सब्जेक्ट छ र लेफ्ट साइड र राइट साइडमा ब्रिजले गर्दाखेरि हाम्रो आइडेन्टिकल सब्जेक्ट एलिमेन्ट्सहरू चाहिँ आइडेन्टिकल भएको छ जसले गर्दाखेरि सब्जेक्ट अटेन्सन डाइरेक्ट सब्जेक्टमा त गएको छ प्लस फोटो एकदमै ब्यालेन्स पनि फिल भएको छ यो फोटोमा पनि हामीले देख्न सक्छौँ राइट साइड र लेफ्ट साइडमा उस्ता उस्ता आइडेन्टिकल एलिमेन्ट छ सिमेट्री हजुरले आफ्नो फोटोमा इम्प्लिमेन्ट गर्नुभयो भने हजुरको फोटोमा एउटा हार्मनी टाइपको फिलिङ चाहिँ क्रिएट हुन्छ जसले गर्दा फेरि भ्युअरलाई एउटा हेर्न छुट्टै मजा आउँछ सिमेट्री फोटोजहरू चाहिँ सो मोस्ट फोटोमा देख्नुहुन्छ मेरो सब्जेक्टको प्लेसमेन्ट एकदमै डेड सेन्टर छ र यो कन्सेप्ट चाहिँ हजुरलाई कुन कन्सेप्टसम्म कन्फ्युज हुनसक्छ भने जुन हाम्रो फोटोग्राफर सिरिजको हामीले फर्स्ट कन्सेप्ट निकालेको थियौँ रुल अफ थर्ड त्यसमा चाहिँ हामीले के भनेको थियौँ भने चाहिँ हजुरको सब्जेक्ट प्लेसमेन्ट चारवटा पोइन्टमा हुनुपर्ने हुन्छ र आज ठ्याक्कै उल्टो त्यसको त्यो कन्सेप्टसँग उल्टो हामीले के भनेको छौँ भन्दा सब्जेक्टलाई बिचमा राखेर सब्जेक्टको लेफ्ट र राइट या टप र बटमको सब्जेक्ट चाहिँ आइडेन्टिकल भनेको छौँ योमा कन्फ्युज नभइदिनु होला राम्रो फोटो निकाल्ने हजारौँ डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्ट छ र त्यो हजारौँ कन्सेप्टमध्ये यो केही दुईवटा कन्सेप्ट हुन् सो हजुरले देखिराख्नु भएको छ हाम्रो सब्जेक्टको लेफ्ट र राइटमा हामीले सिमिलर एलिमेन्ट्सहरू युज गरेको छौँ र फोटो एकदमै ब्यालेन्स फिल भएको छ सो आशा गर्छु नेक्स्ट टाइम तपाईँ फोटो खिच्न जाँदाखेरि हजुरले यो कन्सेप्टहरू युज गर्नुहुन्छ र हजुरको फोटोग्राफी डेफिनेटली केही हदसम्म चाहिँ इम्प्रोभाइज भएर आउँछ तपाईँलाई हामीहरूले अपलोड गरेको रेगुलर कन्टेन्टहरू मन परिरहेको छ भने डेफिनेटली लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला जसले गर्दाखेरि हामीलाई भविष्यमा पनि यस्तै कन्टेन्टहरू निकाल्नलाई चाहिँ इन्करेजमेन्ट होस् आजको लागि चाहिँ यति नै गरौँ थ्याङ्क यू सो मच